नमस्कार। सानैमा उहाँले आफ्नो पिता गुमाउनु भयो, एकल आमाले उहाँलाई हुर्काउनु भयो। सपना थियो एउटा चिकित्सक बन्ने, तर पढ्दै जाँदाखेरि त्यो सपनामा परिवर्तन आयो र उहाँ बन्न पुग्नुभयो विमान चालक। नेपालमा कमै सङ्ख्यामा रहेका महिला क्याप्टेनहरूमध्ये एक हुनुहुन्छ सोनाम छोकी शेर्पा। उहाँलाई आजको कार्यक्रममा स्वागत गरेर यो रोमाञ्चक तर जोखिमपूर्ण जीवनबारे कुरा गर्न चाहन्छु। लुकिङ स्मार्ट। हजुर, यही थियो सपना बाल्यकालदेखि? बाल्यकालदेखि चाहिँ होइन, सेकेन्डरी अप्सन भनौँ न। इनिसियली गाइनेकोलोजिस्ट हुनु मन थियो मेरो इच्छा चाहिँ, अनि आफ्नो लाइक भिलेजेसहरूमा त्यति राम्रो सर्भिसेसहरू छैन, त्यहाँ सर्भ गर्नु मन थियो गाइनेकोलोजिस्ट भएर। आफ्नो भिलेजेस भनेको आफ्नो गाउँ कता? सोलुखुम्बुतिर। अनि के भयो? 12th एक्जाममा अलिकति बिग्रेको थियो बायो, अनि त्यसपछि सोचेँ नराम्रो डक्टर हुनुभन्दा राम्रो पाइलट बनेको राम्रो भनेर अहिले राम्रो पाइलट भएको पनि कति 8 वर्ष भइसक्यो उडाउन थालेको। हजुर, कमर्सियली उडाउन थालेको। कति घन्टा भयो फ्लाइङ? 4000+ भइसक्यो। हजुर, सबै टोटल रमाइरहनु भएको छ एकदमै। तर यहाँको आमाले एकल महिलाको हिसाबले यहाँलाई हुर्काउनु भयो, यहाँको पिताको निधनपछि होइन, उहाँको नि सपना यही थियो कि मेरी छोरीलाई होइन अलि सजिलो काममा लगाऊँ? होइन, उहाँको नै सपना हो यो चाहिँ। हो हजुर, त्यो टाइममा मिलिटरीमा मिलिटरी एयरफोर्स नेपालको एटलिस्ट वुमेन त्यति थिएन, सो इन्डियन फोर्स एयरफोर्समा पनि थिएन वुमेन पाइलट्सहरू। बट देन सी वान्टेड मी टु जोइन के हजुरको फ्लाइङ सम्बन्धी। अनि आई हेभ एन अङ्कल होइन, उहाँ चाहिँ हेलिकप्टर पाइलट हुनुहुन्छ, अहिले रिटायर हुनु भइसक्यो। सो उहाँबाट अलिकति प्रेरित भनौँ भन्छु। उहाँलाई देख्दाखेरि तपाईँलाई पनि यही यस्तै त्यस्तै युनिफर्ममा जुन आज सोनम देखिरहनु भएको छ, मलाई चाहिँ फेरि युनिफर्मसँग सानै थियो कि एकदमै आई फाइन्ड इट इन्ट्रेस्टिङ क्या युनिफर्म्स एनी काइन्ड। बाल्यकालमा जे देख्यो नि त्यसले चाहिँ एउटा छाप छोड्दो रहेछ कि दिमागमा। हजुर, एकदमै यु लर्न बाई एक्जाम्पल भन्छ नि एज अ चाइल्ड। मैले पनि बाल्यकालमा मेरो बुवा माइकमा बोलिरहेको रेडियो नेपालमा देखेर म पनि त्यतै आकर्षित भएँ, अरू सबै छोडेर। भनेपछि तपाईँलाई पनि त्यो अङ्कलको त्यो युनिफर्ममा देख्दा स्मार्टनेस। हजुर, उहाँ फेरि एक्स आर्मी म्यान पनि हो, सो उहाँको डिसिप्लिन त्यो सबै देख्दाखेरि आकर्षित हुनुभयो। नेपालमा त सामान्यतया छोराको शिक्षामा होइन छोरीको विवाहमा लगानी गर्ने गर्छन् नि बाबुआमाले प्रायः। हजुर, होइन हाम्रो साइडमा त्यस्तो छैन, थ्याङ्कफुल्ली। हजुर, हाम्रो साइडमा अब शेर्पा साइडमा भनौँ कि मैले आफूले देखेको भनौँ न, गर्ल चाइल्डलाई त्यसरी सेपरेट कहिले पनि गरा देखेको छैन मैले। कति राम्रो। हजुर, अझै बलियो बनाउनु खोज्छ हाम्रो साइडमा चाहिँ। हजुर, र त्यसैले चाहिँ यहाँको आमाले चाहिँ यहाँलाई यसमा लाग्नलाई प्रेरणा दिनुभयो। हजुर, मेरो मम्मीको चाहिँ अब मम्मी यङ एजमै मेरो ड्याड बित्नु भयो। हजुर, सो यङ एजमा सी बिकेम अ विडो होइन, सो म नै त्यस्तै डिफिकल्टी फेस नगरोस् भनेर पनि होला अब भन्न चाहन्छु। त्यो आफ्नै खुट्टामा उभिनु भन्छ नि त्यस्तो समथिङ लाइक द्याट, फाइनेन्सियली सिक्योर एटलिस्ट। तर आफ्नै खुट्टामा उभिने पनि अरू पनि त होइन हुन्छ नि, जस्तो अब सजिलो पर्न अब एक हिसाबले त्यति रिस्की नभएका होइन पनि त लिन छोरीलाई यो लियो हुन्थ्यो भन्ने लाग्थ्यो कि आमालाई भनेको। तर मेरो मम्मी सानोमा हुँदाखेरि उता गाउँतिर हुर्किनु भएन, अनि उहाँ एकदमै टम बोय भन्छ नि त्यस्तो हुनुहुन्थ्यो अरे कि, एकदम घोडा चढेर ऊ गर्ने यस्तो हुन्छ नि रुखहरू चढ्ने सोलुखुम्बु। हजुर, सो सी वाज लाइक द्याट। अनि म पनि सानोमा त्यस्तै अलिकति एकदम एकदम स्पोर्ट्समा धेरै लागेको, आई प्ले अलमोस्ट एभ्री स्पोर्ट अनि स्कुलमा हुँदा, सो त्यो भएर पनि होला अलिकति मोर मेल डोमिनेटेड फिल्डमा एट्र्याक्ट भएको हो कि।
भनेपछि यसपट्टि फ्लाइङपट्टि आकर्षित हुनुभयो र अध्ययनको लागि कहाँ जानुभयो? उता फिलिपिन्समा गर्नु। कतिको कोर्स थियो त्यो? आवर रिक्वायरमेन्ट हुन्छ 250 आवर्स प्लस मल्टी इन्जिन, यस्तो के के सेपरेट रिक्वायरमेन्ट हुन्छ, त्यो कम्प्लिट गर्नुपर्छ। कसैको मेरो चाहिँ 10 मन्थ्समा कम्प्लिट भयो, कसैलाई 1 वर्ष लाग्छ, कसैलाई 2 वर्ष, डिपेन्डिङ अन वेदर, अनि आफ्नो एउटा कमिटमेन्ट पनि भयो। जस 1 वर्ष हजुर एक वर्षमा कम्प्लिट हुन्छ सकेर, तर धेरैको लागि त यो एउटा महँगो अथवा खर्चिलो हजुर होइन हो, अहिले त झन् एकदमै महँगो अध्ययन भन्छन् नि हजुर, त्यसैले पनि कति मान्छेलाई हजुर चाह हुँदा हुँदै पनि त्यसमा लाग्न सक्दैन हजुर। तर रिटर्न कस्तो छ मैले बुझ्न खोजेको चाहिँ, रिटर्न जस्तो हामी मेडिकल पढ्दा पनि आजकल त होइन 50-60 लाख-70 लाखको कुरा आउँछ होइन, यो फिल्डमा हजुर एभिएसन फ्लाइङमा चाहिँ रिटर्न चाहिँ कतिको राम्रो हुन्छ ल पढिसकेपछि? मैले जोइन गर्दाखेरि चाहिँ अग्निबाट जोइन गरेको थिएँ मैले पहिला, नाउ आइ एम इन यटी, अनि अग्निमा जोइन गर्दा चाहिँ मैले ट्रेनिङ कोर्स दिनु परेको थिएन, सो वाट एभर आई वाज अर्निङ इट वाज अल अ प्लस हुन्छ नि। तर यटी जोइन गर्दाखेरि चाहिँ आई ह्याड टु पे फेरि ट्रेनिङको लागि यटीमा, समय र परिस्थिति चेन्ज भइसकेको थियो, सो अब हजुरको डिमान्ड एन्ड सप्लाईको कुरा गर्छ सबैले अब यो एयरलाइन्समा अहिले, अनि त्यति बेला पाइलट्सको सरप्लस थियो क्या, अनि त्यो बेलामा अब पाइलट्सलाई नै पे गराउने त्यो एउटा चलन भइसकेको थियो, अहिले पनि छ त्यो। सो हजुरको उता फिलिपिन्समा अथवा अमेरिका जहाँबाट ट्रेनिङ गरेर आएपछि पनि यहाँ फेरि तिर्नुपर्छ, सो इट्स गटन मोर एक्सपेन्सिभ क्या, कति कति वर्षमा फेरि ट्रेनिङमा एकदमै हजुर अलिक महँगो पे गरेर अब यति जोइन गरेर मैले फेरि यहाँको सिभिल एभिएसनले नयाँ रुल निकालेँ, यहाँनिर एटिपिएल लाइसेन्स जुन क्याप्टनको लाइसेन्स चाहिन्छ नि यहाँ इस्यु नगर्ने कुरा भएको थियो, अनि बाहिरबाट ल्याएर त्यसलाई कन्भर्ट गराउने, सिम्पल टर्ममा भन्दाखेरि होइन बाहिरको लाइसेन्सलाई कन्भर्ट गराउने कुरा भएको थियो, अनि त्यसको लागि अमेरिका जानु पऱ्यो, त्यसको लागि फेरि छुट्टै आफै पैसा दिनु पऱ्यो, सो आई हेभ एन अमेरिकन लाइसेन्स तर आई पेड फर इट माइसेल्फ, लाइक एयरलाइनले हेल्प गरेन, आफैले तिर्नु आफैले पे गर्नु, सो अल द वे आई हैव बीन पेइङ। तर त्यसको रिटर्न रिटर्न अहिलेसम्म इफ आई क्याल्कुलेट अहिलेसम्म भएको छैन मेरो रिटर्न चाहिँ, उडेर रमाइरहनु भएको छ एकदमै, आई इन्जोय माई वर्क हजुर। कहिले अब हामी त अब यदा कदा भने मतलब ट्राभल त गरिरहन्छौँ होइन, तर अब यहाँहरू त नियमित एभ्री डे जस्तो गर्नुहुन्छ, 2-3 दिन गर्न पाएन भने के हुन्छ? एकदमै मिस हुन्छ काम, मिस हुन्छ हजुर, एकदमै मिस नै हुन्छ काम हजुर, त्यो नरमाइकन त त्यहाँ बस्न नि गाह्रै होला नि होइन, कम्पनीको इस्युजहरू भयो आफ्नो पर्सनल इस्युज कखनो बसेपछि चाहिँ इट्स टोटली डिफरेन्ट। कति ठाउँमा मैले पढेँ अहिले त अब कति यटीमै तपाईँहरू 10-12 जना हुनुहुन्छ हजुर, यटीमा अहिले आई थिङ्क म्याक्सिमम् छ होला विमेन पाइलट्स सपोर्टिभ छ, बिस्तारै अब होइन रक्षा राणा र सोनी राणाको युगदेखि अहिलेसम्म आइपुग्दाखेरि होइन महिला विमान चालकहरूको संख्या दिनानुदिन बढ्दै गएको छ होइन, त्यो हिसाबले चाहिँ आकर्षण अरूसँग नि कुरा गर्नुहुन्छ नि तपाईँ त होइन आफ्नो उहाँहरूको, अरू पनि यही सेम आकर्षणको कारण यही हुन्छ कि अरू विविध कारणहरू पाउनुहुन्छ? एउटा त हजुरको त्यो ग्ल्यामर फ्याक्टर भन्छ नि, लाइक अब अहिले पनि इभन दो देयर आर मेनी पाइलट्स होइन विमेन पाइलट्स, अहिले पनि इफ आइ एम आउट अफ माई फ्रेन्ड्स अनि मैले म पाइलट हो भने पनि देयर्स अ डिफ्रेन्ट काइन्ड अफ रियाक्सन होइन, अब इट्स अ गिभन के हजुरको त्यो आकर्षण आकर्षण एट्र्याक्टिभनेस अनि यो ग्ल्यामर फ्याक्टर भयो अनि पिपल थिङ्क वी अर्न अ लट होइन, सो त्यो सबै फ्याक्टरले गर्दा पनि अलिकति एट्र्याक्टिभ भएको हो कि एज अ करियर। बादलभित्र जब छिर्नुहुन्छ नि तपाईँहरू त अब ककपिटमा हुनुहुन्छ होइन हजुर, कस्तो लाग्छ बादल भन्नाले? अब त्यो टर्बुलेन्स बिनाको बादल पनि हुन्छ, एउटा स्केरी खालके हुन्छ, थन्डरस्टर्म भन्छ त्यसलाई, सो हामीले त्यो जाने जाने छिराउने चाहिँ गर्दैनौँ होइन, अब मिलेसम्म अभोइड गर्छौँ, तर कहिलेकाहीँ त कहिलेकाहीँ त पर्छै पर्छ हजुरको, अब नेपालको स्पेसली कन्टेक्स्टमा कुरा गर्दाखेरि टेरेनले दिँदैन क्या, हामीले त्यति मनोभर गर्नु मिल्दैन, सो एउटा सीमित एउटा डिस्टेन्स हुन्छ जहाँभित्र चाहिँ यु क्यान मनुभर भनौँ न, त्यही त्यही भएर। अब कहिलेकाहीँ त अब अलि रिल्याक्स गरेर नि बस्नुहुन्छ ककपिटमा होइन, अर्कोले ऊ गरेर त्यो बेलामा नि क्याप्टन सोनमको मनमा अथवा के आउँछ त्यो टाइममा, के सोच्नुहुन्छ, व्हाट डु यु थिंक फील? त्यस्तो पर्सनली त्यस्तो केही सोचेर त्यस्तो एकदमै टोलाएर चाहिँ बस्ने त्यस्तो चाहिँ गरिँदैन, किनभने एज अ क्याप्टन अब आइ एम इन चार्ज भनौँ न, एउटा कमान्ड आइ मिन कमान्ड अफ द फ्लाइट,
अब त्यो प्यासेन्जरको रेस्पोन्सिबिलिटी होस् मेरो अरू क्रु मेम्बर्सको रेस्पोन्सिबिलिटी भयो अनि हजुर कस्तो हुन्छ भन्दाखेरि इभन दो देयर आर टु क्रुज ककपिट क्रुज भनौँ न अनि देयर इज अलवेज वान मोनिटरिङ अटो पाइलटले काम गरिरहेछ भने वी हेभ टु मोनिटर कन्सटेन्टली क्या हजुरको इनपुट पनि हामीले दिने हो अनि मान्छेहरूले भन्छ नि अब पाइलटले त उडाउँदैन रहेछ भन्ने सोच छ नि एउटा अटो पाइलट भएर त्यो चाहिँ हुँदैन वी हेभ टु कन्सटेन्टली गिभ इनपुट्स अनि मोनिटर पनि गरिराख्नुपर्छ कम्प्युटर त हो एनी टाइम इट क्यान जस्ट डु समथिङ अन इट्स ओन हुन्छ नि हजुरको सो मोनिटर चाहिँ गरिराख्नुपर्छ सो नर्मली फ्लाइटमै ध्यान बसिरहेको हुन्छ अरू चिज सोच्ने खासै त्यस्तो छैन हजुर अनि हाम्रो फ्लाइट फेरि 15-20 मिनटको फ्लाइट हुन्छ हजुर कति नै सोच हजुर तर माउन्टेन फ्लाइट होइन सबभन्दा मन एकदमै किन त्यसप्रति मतलब यहाँको आकर्षण शेर्पा भएर हो कि शेर्पा हजुर माउन्टेन्स एकदमै मनपर्छ हजुर हिमाल अनि त्यहाँको भ्युजहरू भयो ग्लेसियर लेक्सहरू देखिनु पाइन्छ मलाई चाहिँ एकदमै मनपर्छ कहाँको सबभन्दा मनपर्ने चाहिँ आई हेभ बिन टु कपल अफ देम म ट्रेकिङ पनि एकदमै धेरै गर्छु अनि सकेसम्म एभ्री इयर जानु खोज्छु मलाई मन परेको चाहिँ फोक्सुन्डो मन परेको थियो मलाई आई हेभ स्वाम द अल्दो आई थिङ्क युआर नट अलाउड टु स्विम तर स्विमिङ पनि गरेको थिएँ अनि हजुर फोक्सुन्डो चाहिँ एकदमै मन पऱ्यो मलाई भनेपछि अलिकति साहसिक स्पोर्ट्समा बढी इन्ट्रेस्ट हजुर स्विमिङ हजुर स्पोर्ट्स एकदमै सकेसम्म आउटडोर्स चाहिँ जानु खोज्छु अलिकति कति ठाउँमा त यो खास गरी चाहिँ अब गाउँघरतिर होइन अलि दुर्गम ठाउँमा होइन मैले सुनेको छु कतिले भनेको केटी ड्राइभर नै आयो भनेर सुन्नुहुन्छ कस्तो सुनाउँछ त्यही हो हजुर केटी ड्राइभर नै त्यो त म आई डोन्ट फाइन्ड इट अफेन्सिभ बिकज इट्स नट अफेन्सिभ इट्स अ भेरी इनोसेन्ट खालको रिमार्क हजुर इनोसेन्ट रिमार्क हो त्यो बिकज आई थिङ्क दे वुडन्ट नो अब नेपालीमा चालक भन्दाखेरि इमिडिएट त्यसलाई के भन्छ त्यसलाई इन्टरप्रेट गर्दाखेरि इट्स ड्राइभर भयो नि त इङ्ग्लिसमा होइन सो त्यो चाहिँ होइन अरूभन्दा पनि मेरो साथीहरूलाई चाहिँ मलाई चाहिँ पर्सनली भएको छैन साथीहरूको कुरा सुन्दाखेरि चाहिँ टर्बुलेन्स हुँदाखेरि ए केटीले चलाएछ भन्ने हुन्छ नि केटीले चलाएको रहेछ अनि पो टर्बुलेन्स भयो फ्लाइटमा त्यस्तो पनि सुन्नु पाएको रहेछ अनि एउटा टाइममा त मेरो साथी नै थियो ककपिटमा बट देन सी वाज अ को पाइलट अनि एकजना मान्छे ककपिटमा हेरेर ए यो फ्लाइटमा त एउटा मात्रै पाइलट रहेछ भन्ने जस्तो हुन्छ नि हजुरको केटीलाई चाहिँ पाइलट नगर्ने जस्तो त्यस्तो त्यस्तो रिमार्क्सहरू रहेछ त त दिस वाज मेनी इयर्स अगो अहिले इट्स बिकम भेरी नाइस अब बिस्तारै सोसाइटीले एक्सेप्ट गर्न थालिसक्यो हैन त मतलब आई गेट अ लट अफ भेरी पोजिटिभ फिडब्याक भनौँ न पिपल वान्ट टु टेक पिक्चर्स एन्ड दे कमेन्ट अन माई फ्लाइङ अब ल्यान्डिङ राम्रो भएको बेलामा दे से इट एकदम वर्बल भएको छ मान्छेहरू आजकल सो इट्स अ नाइस थिङ सबभन्दा मिठो अथवा सबभन्दा मनलाई छोएको हजुर होइन जीवनमा उड्दाखेरि हजुरको कमेन्ट के थियो कमेन्ट भन्दा पनि मलाई एउटा जापानिज ऊ के भन्छ प्यासेन्जरले चाहिँ माउन्टेन फ्लाइट एकदमै राम्रो हुँदाखेरि हात सेक गरेर मलाई एउटा सानो अरिग्यामी हुन्छ नि अरिग्यामी त्यो पेपरले बनाउँछ नि त्यसको एउटा स्वान बनाएर एकदमै बिकज सी कुडन्ट स्पिक इङ्ग्लिस सो सी गेम मी द्याट एज अ ऊ के हजुरको कस्तो थ्याङ्क यू एउटा ग्रेटिट्युड जस्तो सो द्याट वाज नाइस त्यो भनौँ अनि टिप पनि गराएछ विच वाज सरप्राइजिङ बिकज म लिँदिनँ थिएँ तर एकदमै हतार हतार दिएर जानुभएको थियो सो द्याट वाज सरप्राइजिङ बट हजुर फ्लाइटहरू नउड्दाखेरि डिले हुँदाखेरि गाली गर्ने प्यासेन्जरहरू चाहिँ कतिको हुन्छ गाली गर्ने स्पेसिफिक सेक्टरहरूको हुन्छ प्यासेन्जरहरू नर्मली पोखरातिरको त्यति हुँदैन बिकज इट्स मोर टुरिस्टहरू हु अन्डरस्ट्यान्ड हुन्छ नि हजुरको वेदरको डिलेजहरू त्यो अन्डरस्ट्यान्ड होइन के कारणले गर्दा बुझ्नु खोज्छ नेपालीहरू आई वुडन्ट ब्लेम देम फेरि त्यो भन्दैमा किनभने धेरैजनाको अब पर्सनल इस्युजहरू हुन्छ पुग्नै पर्ने हुन्छ त्यस्तो अब त्यो एउटा पर्सनल इस्युले गर्दा आफ्नो जजमेन्ट क्लाउड भएको हो कि उहाँहरूको नबुझ्नु खोजाएको कि सो मलाई त त्यस्तो पर्सनली एट्याक त्यस्तो फिल चाहिँ भएको छैन आई मिन वर्बल्ली हुन्छ नि हजुरको मार्केटिङहरूले चाहिँ फेस गर्नुपर्छ प्यासेन्जरको तर एकताका बिचमा त दुई वर्ष जति त सोनम जबलेस थिए हजुर भएको जबलेस हुनु पर्यो हजुर होइन हजुर त्यो बेलामा चाहिँ यत्रै मैले यो रङ प्रोफेसन चुज गरेछु भने जस्तो फिल भयो के भयो आई ह्याड ट्रस्ट इन माई सेल्फ अनि फेरि एक दिन टाइम चेन्ज हुन्छ एभिएसन यस्तो फास्ट चेन्जिङ हो कि हजुरको अब 4-5 इयर्स अगो हामी एकदमै धेरै पाइलट्सहरू भएर एउटा सरप्लस जस्तो भइसकेको थियो कि सो त्यो बेलामा हो जब्स अलिकति गाह्रो भएको नाउ इट्स एकदमै हाई डिमान्डमा छ अहिले फेरि एकदमै हाई डिमान्ड छ बिकज अब नयाँ नयाँ एयरलाइन्स आइरहेछ फ्लिट एड भइरहेछ अनि फ्लाइङ भन्ने चिज यस्तो एउटा पहिला लग्जरी जस्तो थियो कि अहिले एउटा सिम्पल कमोडिटी जस्तो भइसक्यो हुन्छ नि विच यु
take on a daily basis. It's like people value their time आजकल more के so flying prefer गर्छ so त्यो भएर पनि होला flight frequency बढेपछि obviously demand बढिहाल्यो flights को so त्यही अनुसार airlines पनि आइरहेछ अनि jobs पनि create भइरहेछ भन्नु कहिले डर लागेको छ उड्दाखेरि उड्दाखेरि चाहिँ डर लागेको छैन तर एक दुईवटा इन्सिडेन्ट चाहिँ छ अब त्यस्तै नचाहेर पनि यस्तो के भन्छ थन्डरस्टर्म अघि मैले कुरा गरेको थिएँ नि हो त्यस्तो भित्र छिरेर एकदमै डिसओरिएन्टेड भएर निस्केको तर म को पाइलट थिएँ त्यति बेला सो त्यस्तो डर चाहिँ होइन तर त्यसको आउटकम चाहिँ नराम्रो हुन सक्थ्यो भने यस्तो त्यस्तो चाहिँ भएको छ अब नेपालका कति विमानस्थलहरूलाई त हजुर वर्ल्डकै होइन सबभन्दा मतलब खतरनाक रिस्की एयरपोर्ट्सहरू भनिन्छ होइन त्योमध्ये सोनमले एक्सपिरियन्स गरेको अलिकति मतलब रिस्की एयरपोर्टहरू चाहिँ कुन होला मैले रिस्की म लुक्ला अहिलेसम्म पुगेको छुइनँ लुक्ला चाहिँ इट्स कन्सिडर्ड भेरी स्केरी फ्रम अ पाइलट्स पोइन्ट अफ भ्यू अनि म आफ्नो फ्लाइङ चाहिँ म पर्सनली चाहिँ हामी यता लुक्लातिर उड्दैनौँ मेरो लागि चाहिँ टुमलिङटार मेरो पर्सनली अनि मेरो आफ्नो एयरक्राफ्टको हिसाबले चाहिँ कुरा गर्दाखेरि हजुरको इस्टतिर पर्छ मिड इस्टतिर टुमलिङटार चाहिँ मलाई आफैलाई चाहिँ अलिकति रिस्की लाग्छ टुमलिङटार एयरपोर्ट हजुरको त्यो एकदमै भिएफआर फ्लाइङ भन्छ नि भिजुअल फ्लाइट हुन्छ नि हजुरको एकदमै लाइक डाँडा काँडाको बिचबिचबाट खोलालाई फलो गरेर जानुपर्ने रुट हो क्या त्यो यु क्यान नट जस्ट यस्तो खुल्ला ठाउँ छैन कि एन्टर गर्नुलाई अनि एउटा सर्टन पोइन्ट आउँछ त्यहाँ फेरि 11,500 एउटा रिच छ त्यसलाई कटेपछि मात्रै डिसेन्ट स्टिप डिसेन्ट गर्नुपर्ने हुन्छ त्यसपछि खोला देख्यो भने मात्रै भित्र छिर्नु मिल्ने भ्याली छिर्नुपर्ने हुन्छ होइन अनि त्यहाँभित्र पसेपछि अनि हजुरको त्यो रनवे चाहिँ एउटा क्लिफ माथि जस्तै छ कि बोथ साइड्समा रिज के हजुरको ड्रप छ अनि के गरेर इफ यु कान्ट ल्यान्ड एन्ड स्टप अन द रनवे तल खस्ने ऊ छ चान्सेस हजुर सो इट्स त्यो हिसाबले चाहिँ मलाई चाहिँ अनि अर्को पोइन्ट चाहिँ टुमलिङटारको कुरा गर्दाखेरि बिकज त्यो डाँडाहरू हाई हाई छ नि त तपाईँको आमाले नि सोनमलाई पहिलोचोटि युनिफर्ममा देख्दाखेरि के भन्नुभयो अथवा के रियाक्ट गर्नुभयो त्यो सम्झना छ सी इज नेभर सेड त्यसरी बट देन आई हेभ हर्ड फ्रम हर फ्रेन्ड्स है द्याट सी इज भेरी प्राउड अफ मी भनेर उहाँलाई गौरव लाग्छ कि मैले एउटा नेपालकी छोरीलाई यो एक्ज्याक्ट होइन यो फिल्डमा लगाइ छोडेँ स्पेसली सिङ्गल मदर भएर पनि त्यही त भनेपछि उहाँको त्यो प्रयासको लागि त होइन हामीले सराहना गर्नै पर्छ आइएम लाइक हर सक्सेसको आउटकम भनौँ न इन रेजिङ अर चिल्ड्रेन खुसी लाग्छ खुसी लाग्छ मम्मीलाई खुसी देख्दा दुःख चाहिँ कतिखेर लाग्छ दुःख त्यस्तो त्यस्तो सोचेर त्यस्तो बस्ने मान्छे चाहिँ म होइन हुन्छ नि स्याड भएर बस्ने म एक्लै पनि रमाउनु सक्छु साथीहरूसँग पनि रमाउनु सक्ने अनि एक्लै भयो भने मेरो डग्स टन्न छ हजुर थाहा छ होइन सो डग्सहरू लिएर म बरु हाइकिङहरू जान्छु आई डोन्ट निड भन्दा पनि एक्लै पनि आई क्यान इन्जोय माइसेल्फ क्या भनेपछि अब जीवनमा चाहा के छ त अहिले त करियर नै हो करियर नै अझै अगाडि बढौँ अनि मम्मीलाई अब चाहेको चिजहरू सबै दिनु सक्यो भने राम्रो जस्तो अब आजकल धेरै अब फ्लाइट्सहरू बढेर अब कति होल्ड भइरहनु पर्छ ल्यान्ड होइन कति ठाउँमा यहाँले भने जस्तै होइन एयरपोर्टको डेन्जरस एयरपोर्ट्सहरू छन् होइन एउटा क्याप्टेनलाई के भइदियो भनेदेखि चाहिँ काम गर्न अझ सजिलो हुन्छ अहिलेको कन्टेक्स्टमा नेपालमा मैले आफूले पर्सनली फिल गरेको चाहिँ प्रपर अझै इम्प्लिमेन्टेसन भएको छैन जस्तो लाग्छ रुल्सहरू अनि हजुरको अब देयर आर फ्लाइट रुल्सहरू विच एभ्री वान इज सपोज टु फलो भनौँ होइन त्यो पनि एउटा खै एटिसीले भनौँ कि एउटा प्रपर ऊ नै भएको छैन क्या हजुरको प्रब्लम चाहिँ बिल्ड भइरहेछ अनि अर्को कुरा हजुरको यो इन्टरनेसनल ट्राफिक छ नि जुन यो पिक टाइममा एकदमै धेरै अलाउ गराएछ क्या पार्किङ बे नभएर इन्टरनेसनल ट्राफिक होल्ड गरेर बस्छ अनि द्याट इज एन इस्यु नि पार्किङ बे नहुनु भनेको त त्यो क्यालकुलेटिभ कुरा त हजुरको अब यो टाइममा यतिवटा फ्लाइट हुन्छ यतिवटा त पार्किङ बे छ भनेपछि त थाहा हुन्छ नि त सिभिल एभिएसन इस्यु गर्दा पर्मिसन इस्यु गर्दा सो नाइट टाइमको लागि इन्टरनेसनल ट्राफिकलाई अझै धेरै इस्यु गऱ्यो भने सजिलो हुन्थ्यो कि डोमेस्टिक ट्राफिक बिकज हामी राति हुनु मिल्दैन कति स्टेसन्सहरू पोखरा भयो एक्जाम्पल हाई ट्राफिक भएको एरिया सो हामी नहुनु मिल्ने भएकोले गर्दाखेरि इन्टरनेसनल ट्राफिक जो जो मिल्छ उनीहरू चाहिँ नाइट फ्लाइट गर्नु पायो भने ट्राफिक अलिकति भए पनि सेपरेट हुन्थ्यो क्या जाँदा जाँदै अब सोनमलाई धेरैले आज हेरिरहेका हुन्छन् धेरै बाबुआमाले हेरिरह होला धेरै
होइन उनीहरूका छोराछोरीले हेरिरहन् आहा म पनि यस्तै हुन पाएँ होइन कस्तो हुन्थ्यो भन्ने सोची पनि रहनु भयो होला होइन किशोर किशोरी बालबालिकाहरूले एउटा कुशल सफल होइन क्याप्टेन एयरलाइन्स क्याप्टेन हुनको लागि चाहिँ के चाहिँ आफूमा बिल्ड गर्नुपर्छ लास्टमा त्यति भनिदिनुहोस् त सुन एउटा त प्यासन त हुनैपर्छ यो लाइन अफ वर्कमा बिकज प्यासन भएन भने लाइक काम नभए पनि देयर आर सो मेनी पिपल फाइभ इयर्स काम नगरेर बसेको छ वेट गरेर चाहना हजुर प्यासन एउटा भयो भने हो त्यो भयो भने चाहिँ एउटा पुस गर्छ कि हजुरलाई त्यो प्यासनले पनि पुस गर्छ अर्को पेसेन्स अभियसली त्यो प्यासन पेसेन्स भइहाल्यो होइन एउटा हजुर पेसेन्स चाहिन्छ अनि पर्सिभरेन्स अब हार्डवर्क अब डिलिजेन्ट हुनु पऱ्यो अलिकति परिश्रम पनि हजुर र अलिकति फाइनेन्सियली पनि त्यतिकै फाइनेन्सियल अफकोर्स एकदमै यु सुड बी प्रिपेयर्ड चाहियो एकदमै हजुर हस् क्याप्टेन सोनम यहाँसम्म आफ्नो जीवनका अलिकति जीवन कथाहरू बताइदिनु भयो र यहाँलाई हेरेर केही मानिसलाई मात्रै पनि यो फिल्डमा लाग्न प्रेरणा मिल्यो र खास गरी महिलाहरू होइन यहाँहरू जस्तै आकर्षित भएर यो देशको सेवामा जुट्यो भने हामी ठान्नेछौँ यहाँको कुरा यहाँसँगको कुराकानी हाम्रो चाहिँ आज सफल सफल रह्यो नमस्कार थ्याङ्क यू